No, it's really good. And again, when you are actually doing for a, social cause, it is actually making much better. Thank you so much. Where are you from? I'm from India. India, okay. Your son? It's really exciting. Really enjoying the hiking. From India, Kerala. Kerala also. ल आफ्नो केही कुरा भन्नु अब त गौतमले हामीलाई डिफ्रेन्ट रोडबाट ल्याइदिएछ अब यो सर्टकट भन्दै अब लेट्स सी डेस्टिनेसन गएपछि थाहा हुन्छ हैन हैन निरो वी आर लुकिङ फरवर्ड बट इट्स अ नाइस ट्रायल दो देखाउ न यस्तो भिडियो भिडियो अघि भेट्या सबभन्दा फर्स्टमा हेलो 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 हल्ला गरौँ न साथीहरू हल्ला गरौँ न खै Tamil actually is a South Indian hero. अनि त्यही भयो त्यसको लाग्छ अनुप जैन र आर्टिस्ट बोल्ने बेला बोल्दैन कि फेरि Okay, so हामी शान्ति स्तूपमा आइपुग्यो अनि अब एकछिन हामी शान्ति स्तूपलाई परिक्रमा गरेर योगा पनि गर्नेछौँ भन्छ मेडिटेसन पनि गरौँ मेडिटेसन पनि गर्नेछौँ ओके केही बोल्दै बोल्दै आउँ है साथीहरू Hello everybody. Hello. Hello guys. No. आजको एक्सपिरियन्स सुनाउनु त आजको एक्सपिरियन्स रमाइलो भइरहेछ अहिलेसम्म तर त्यही हो जङ्गल एक्सपेक्ट गरिरहेको थियो अहिलेसम्म त जङ्गल चाहिँ देखेको छैन अब आउँदैछ वेट रमाइलो भइरहेछ तर एकदमै धेरै क्यामेरामा एकचोटि हेरेर भन्नु त भरेर के भन्नुभयो मासु चाहिँ सुरुमै थिएन खाना कस्तो छ मिठो मिठो छ झोलमा के खोजेको मासु खोजेको कि झोल खोजेको मासु खोजेको के छ ठिक छ सब फ्लेभरको बिस्कुट हेलो अब
यसरी आउँदा चाहिँ क्यामेरा अन गर्दा पनि राम्रै पाउँछ कि हेलो लेट्स गो बाइक अलिक चढाइहाल्छ रमाइलो भयो नि है Nyelmat.